वेलकम टु जेनै टेक्नोलोजी। आजको भिडियोमा म तपाईलाई स्मार्ट बोर्ड कसरी इन्स्टलेसन गर्छन् त्यसको डिटेलमा एक्सप्लेन गर्नेछु। सो विथआउट एनी डिले लेट्स स्टार्ट। यो चाहिँ हाम्रो 75 इन्चको स्मार्ट बोर्ड जुन धेरै नै भारी हुने हुँदा सजिलोको लागि सपोर्टको फर्ममा बोर्डको पछाडि दुईवटा पाल हुन्छ, तर यो पालको मात्र भर गर्नु हुँदैन, यसलाई थप व्यक्तिले सपोर्ट दिँदै फिटिङ गर्ने ठाउँसम्म पुर्याउनु पर्छ। अब यसलाई अनबक्सिङ कसरी गर्ने र कसरी फिटिङ गर्ने भनेर देखाउन गइरहेका छौं। अनि यो बक्स सिल प्याक गरेर आएको हुँदा कैची वा पेपर कटरले यो डोरीलाई बिस्तारै काट्ने, यो तल दिएको लकलाई यसरी हातले थिचेर बाहिर निकाल्ने। अब बिस्तारै बोर्डलाई बाहिर निकाल्ने। यसको पछाडिपट्टि फिटिङ भएर आएको माउन्ट ब्र्याकेटलाई स्क्रू ड्राइभरको सहायताले खोल्ने। अब यो च्यानललाई भित्तामा आफूलाई चाहिने हाइट अनुसार नाप जाँच गरी मार्किङ गर्ने। यो बोर्डसँगै आएको ग्रिपको साइज अनुसार बिट राखेर लेभलमा पाल गरी ग्रिप ठोक्ने र पेज किलाले च्यानल कस्ने। अब बिस्तारै दुईजनाले तलबाट उठाएर च्यानलमा राख्ने। यति भइसकेपछि अब बोर्ड फिटिङ भयो। यसरी नै तपाईँ पनि आफ्नो ठाउँमा सजिलै बोर्ड फिटिङ गर्न सक्नुहुनेछ। धन्यवाद।